नमस्कार। नमस्कार है। सरको परिचय दिनुस् न। मेरो नाम इम्तियाज आलम हो। घर चाहिँ यही कलैया तपाईको वडा नम्बर 5 क्याम्पस रोडमा अवस्थित छ। आज हामी खास गरी विश्वभरि छरिएर बसेका मुस्लिम समुदाय त्यसमा पनि अहिले पछिल्लो समयमा अलिक चर्चाको विषय बन्दै गइरहेको उइगर मुसलमानको विषयमा तपाईसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँ उर्दूमै पढ्नु भएको, अरबीमा पढ्नु भएको हैन? तपाईको सुरुवातमा म तपाईको शिक्षातिर जान चाहन्छु। तपाईले कहाँबाट चाहिँ ग्रेजुएसन गर्नुभयो? सर्वप्रथम ग्रेजुएसन भन्दा पनि प्राथमिक शिक्षा मेरो नेपालमै हो। सानो कक्षा यानी भनौँ तपाईको नर्सरीदेखि प्राथमिक तहसम्म मैले नेपालमै शिक्षा प्राप्त गरेँ। त्यसपछि मैं उच्च शिक्षाको लागि बनारस काशी भन्ने हिन्दूहरूको पवित्र स्थल त्यहाँ पुगेँ। त्यहाँ मैले चाहिँ मिडल क्लासदेखि ब्याचलरसम्म मैले त्यही कम्प्लिट गरेँ धार्मिक शास्त्रमा। तपाईलाई अहिले मैले जोड्न खोजेको विषय उइगर मुसलमानको सन्दर्भ जोड्न खोजिरहेको छु हैन? विश्वभरि विश्वका विभिन्न देशमा यति बेला अहिले उइगर मुसलमानको इस्यु आइरहेको छ। जस्तो हङकङमा, चाइनामा हैन, टर्कीमा पनि। उइगर मुसलमान भनेको चाहिँ के हो? कसरी बुझ्ने आम पब्लिकले? सर्वप्रथम उइगर मुसलमान सम्बन्धित कसैले थाहा थिएन कि चाइनामा पनि यस्तो समुदायहरू जुन उइगर क्षेत्रमा बस्छन्। केही युट्युबरहरू जस्तो तपाईँ युट्युबर हुन्छ, केही युट्युबरहरू या त्यहीँका बसोबास गर्ने केही व्यक्तिहरूले चाहिँ आफ्नो सोसल मिडियाको मार्फत उनीहरूले जानकारी दिए। त्यसपछि मात्र हामीले थाहा भयो कि उइगर मुस्लिमहरूमाथि के कस्तो व्यवहारहरू भइरहेको छ, जाति भइरहेको छ, जाति भइरहेको छ या के कस्तो व्यवहारहरू भइरहेको छ। किनभने पूर्ण रूपमा जाति भइरहेको छ कि उनीहरूसँग राम्रो व्यवहार भइरहेको छ, त्यो त अब सरकारले त्यहाँ चाहिँ राम्रोसँग चाहिँ समाचारमा लागेको थिएन। त्यो युट्युबरहरू मार्फत नै हामीले पायौँ। तपाईले न्युज हेर्नुभयो? न्युज भन्दा त्यसपछि नेपालका पनि केही मुस्लिम धर्मावलम्बीहरूको संस्थाहरूले चाहिँ त्यसको खोलेर विज्ञप्ति नै निकालेर विरोध पनि गरे र केही र्याली पनि गरेको हामीले पायौँ। जस्तो वीरगञ्जमा पनि गत वर्ष र्याली भएको मैले न्युजमा पनि हेरेको थिएँ हैन? किन चाहिँ यो ज्यादती भयो जस्तो लाग्छ तपाईलाई? अब किन भन्दाखेरि पनि अब यसमा स्पष्ट रूपमा के भन्नुपर्छ भने मुस्लिमहरूको चाहिँ धर्म संस्कृति उनीहरूको चाहिँ आफ्नो मान्ने शैली अरूभन्दा पनि छुट्टै हुन्छ, फरक हुन्छ। हुन सक्छ कसैले चाहिँ त्यसले यानी छिट्टै त्यो बुझ्न अलि गाह्रो भएर या आकस्मिक रूपमा चाहिँ त्यसको कुराहरूलाई अनुसरण गर्न नसकेर उनीहरूमाथि जाति गर्न नसकेको होला जस्तो मलाई लाग्छ। आज चाइनाको कुरा गर्नुहुन्छ भने चाइनाका उइगर मुसलमानहरूको चाहिँ मस्जिदलाई ध्वस्त पार्ने काम भएको छ। धेरै मस्जिदमा तपाईँको तोडफोड भयो, ध्वस्त पारियो। उनीहरू भागेर तपाईँको चाहिँ हङकङ गए, उनीहरू भागेर तपाईँको चाहिँ टर्की फर्के गए हैन? मस्जिदमाथिको आक्रमणलाई तपाईँले कसरी लिनुभएको छ? मस्जिद मात्र होइन, मेरो विचारमा संसारमा जति पनि चाहिँ धर्मावलम्बीहरू छन् उनीहरू कुनै पनि धर्मस्थलमाथि चाहिँ कुनै प्रकारको चाहिँ हानि र क्षति पुर्याउनु हुँदैन जस्तो मेरो मान्यता छ। चाहे त्यो मुस्लिमहरूको चाहिँ मस्जिद किन नहोस्, हिन्दूहरूको चाहिँ मन्दिर किन नहोस् या क्रिस्चियनहरूको चर्च किन नहोस्। भनेको त्यो चाहिँ तपाईँलाई राम्रो होइन जस्तो लाग्छ? अवश्य रूपमा। जस्तो नेपालमा चाहिँ मुस्लिम धर्मावलम्बीहरूको चाहिँ अवस्था स्थिति के छ जस्तो लाग्छ तपाईँलाई नेपालमा? मुस्लिमहरूको अवस्था भन्दाखेरि कुन प्रकारको अवस्था भनेको यहाँ चाहिँ उनीहरूमाथि नेपालमा पनि एक किसिमको एउटा कम्युनिस्टको सरकार आयो हैन? नेपालमा चाहिँ मुस्लिम समुदाय चाहिँ कतिको सुरक्षित छन्? उनीहरूले चाहिँ आफ्नो अधिकार पाएका छन् या छैनन् हैन? नेपालमा भएका मुस्लिम समुदायलाई हेरिने नेपालको दृष्टिकोण, यहाँका पब्लिकको दृष्टिकोण कस्तो लाग्छ तपाईँलाई? सबभन्दा म पहिला नेपालको सन्दर्भमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छु कि नेपालमा मुस्लिम जुन कालदेखि आए त्यो कालदेखिसम्म अहिले मुस्लिमहरूको अवस्था राम्रो छ। अरू देशहरूमा पनि राम्रो म पाउँछु। यहाँ आएदेखि चाहिँ राजाकालको अवस्था होस् या अहिले तपाईँको प्रजातान्त्रिक अवस्था होस्, मुस्लिमहरूको अवस्था अरू देशभन्दा पनि यहाँ राम्रो छ र आपसी सद्भाव अरू देशभन्दा पनि यहाँ राम्रो छ। र अहिले कम्युनिस्टको सरकारमा पनि उनीहरूले आफ्नो चाहिँ पूर्ण हक नपाए पनि भनौँ अलिकति अपहेरामा बस्नुपर्ने अवस्था छैन। चेपिएर बस्नुपर्ने अवस्था छैन।
हामीले चाहिँ आफ्नो धर्म संस्कृति राम्रोसँग पालन गरिरहेका छौँ र सरकारले हामीले चाहिँ हाम्रो माग अब समय अनुसार पुरा गरिरहेको छ। हामीले चाहिँ हरेक पक्ष यानि हरेक ठाउँमा त्यो लोकसेवा होस् या चाहिँ कुनै पनि सरकारी निकाय होस् हामी त्यहाँ पुगेका छौँ र राष्ट्र सेवा गरिरहेका छौँ र हामीले आफ्नो धर्म संस्कृति पनि राम्रोसँग फलो गरिरहेको छौँ जस्तो मलाई लाग्छ। जस्तो यही चिज चाहिँ हाम्रो छिमेकी मुलुकमा किन छैन जस्तो लाग्छ तपाईँलाई? किन आज तपाईँको चाहिँ जनधनको क्षति भइरहेको छ, जबरजस्त धर्मान्तरण गर्ने काम भएको छ, धर्म परिवर्तन गर्ने काम भइरहेको छ होइन? देशबाट तपाईँको चाहिँ लखेटिनुपर्ने अवस्था छ, बन्धक हुनुपर्ने अवस्था छ। तपाईँलाई यो हेर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ? तपाईँ एउटा विद्यार्थी पनि भएको हिसाबले है, इस्लामिक एउटा स्टुडेन्ट भएको हिसाबले पनि अब छिमेकी राष्ट्रको कुरा गर्दा नकारात्मक सोच विचार भएका हरेक देशमा पनि हुन सक्छ। हाम्रो नेपाल राज्यमा पनि त्यस्तो छन्, तर छिमेकी राष्ट्र एकदमै ठुलो राष्ट्र छ। अब त्यहाँ पनि नकारात्मक सोच विचार भएका पनि हुन सक्छन्। त्यसले गर्दा चाहिँ त्यो पूर्ण समग्र रूपमा पुरै तपाईँको त्यो देशमा नभएर पनि केही भाग र कुनै पार्टीहरूले चाहिँ त्यस्तो सोच विचार राखेकोले उनीहरूले चाहिँ आफ्नो सोच विचारलाई अरूमाथि लाद्ने र हामीले चाहिँ त्यो धर्म विशेष या धर्म समुदाय या जाति विशेषको संरक्षण गरिरहेको छौँ भनेर उनीहरूले आफूले देखाउन खोजेको जस्तो मलाई लाग्छ। संरक्षण फेरि कसरी भयो त? यसरी जनधनकै क्षति हुने गरी मस्जिदलाई तोडफोड गरेर होइन, तपाईँको चाहिँ आफ्नो राष्ट्रको तपाईँ नागरिकलाई खेदाएर पिटेर चरम यातना दिएर तपाईँको संरक्षण त फेरि कसरी भयो त? नि यही कुरा हामीले बुझ्नुपर्छ कि अनि हाम्रो चाहिँ जुन नेताहरू हुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ अर्को कुनै यानि हामीले अगाडि बढ्नुपर्छ भने हामीले आफ्नो शिक्षा आफ्नो दीक्षामा आफ्नो आउने चाहिँ पिँढीलाई राम्रो पुर्यायो भने हामीले अगाडि बढ्न सक्छौँ। न कि अरू समुदायलाई कुनै प्रकारले लखेटेर उनीहरूको चाहिँ पूजा अर्चना गर्ने ठाउँलाई नष्ट पारेर यो चाहिँ अगाडि बढ्न सक्दैन भने हामीले त्यो कुरा बुझ्नुपर्छ। तर जोसमा उनीहरूको भाषण सुनेर हामीले चाहिँ ल हामी अगाडि बढ्दैछौँ, हाम्रो संरक्षण भइरहेको छ, हाम्रो धर्मको संरक्षण भइरहेको छ भनेर यो अब हामीले त्यो कुरा पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो सर एउटा अब विश्वको सबैभन्दा अब हाम्रो छिमेकमै रहेको अझ तपाईँको चाहिँ सार्कमा रहेको राष्ट्र पाकिस्तानको कुरा गरौँ, जुन राष्ट्रमा हिन्दूको मन्दिर भत्काइयो। तपाईँलाई थाहा छ यो घटना? हिन्दूले सानोतिनो घटनाहरू हुन सक्छन्, त्यो हरेक ठाउँमा सानोतिनो होइन। त्यहाँ त जबरजस्त हिन्दू धर्म मान्ने 12 वर्षीय बालिकालाई त अब चाहिँ मुस्लिम बनाइयो। सुन्नुहोस् है, त्यहाँका मन्दिरहरू तपाईँको चाहिँ भत्काउने काम भयो भनेको। कठोर मुस्लिम कन्ट्री हो पाकिस्तान होइन। यो देशबाट पाकिस्तानबाट चाहिँ यो उइगर मुस्लिमलाई भएको ज्यादतीको विरुद्धमा किन आवाज उठिरहेको छैन होला? जबकि नेपालमा रहेका मुस्लिम सङ्घ संस्थाहरूले तपाईँको चाहिँ विज्ञप्ति जारी गरेका छन् होइन, र्याली निकालेका छन्, तर पाकिस्तान जस्तो राष्ट्रले किन यो गरिरहेको छैन जस्तो लाग्छ तपाईँलाई? गर्नु आवश्यक थियो कि थिएन, जरुरी छ कि छैन? यसमा चाहिँ दुईटा कुरा तपाईँले भन्नुभयो। त्यहाँ चाहिँ भइरहेको चाहिँ किन यस्तो होला? सर्वप्रथम त्यो पाकिस्तान जुन देश छ त्यसले चाहिँ समग्र रूपमा इस्लामको चाहिँ त्यसले प्रतिनिधित्व गर्दैन। किन गर्दैन? किनभने त्यहाँ चाहिँ पूर्ण रूपमा इस्लामिक कानुनहरू नियमहरू लागू छैनन्। त्यसैले चाहिँ समग्र रूपमा इस्लामको चाहिँ उसले प्रतिनिधित्व गर्छ भनेर म भन्दिनँ। र केही जस्तो समाचारहरूको तपाईँले चाहिँ अब हुनसक्छ तपाईँसँग रिफरेन्स होला, तर इस्लामले चाहिँ कुनै प्रकारको कुनै चाहिँ 12 वर्षको बालिका होस् चाहे 65 वर्षको बुढाबुढी किन नहोस्, उनीहरूलाई जस्तो इस्लामको चाहिँ उद्देश्य छ, कुरानमै भनिएको छ ला इक्राह फिद्दीन, यानि इस्लाम धर्ममा कुनै प्रकारको जबरदस्ती छैन भनेर इस्लामको चाहिँ कुरानमै स्पष्ट भनिएको छ ला इक्राह फिद्दीन। र उनीहरूले त अब गरिरहेको छ भने त्यहाँ कुनै एउटा समुदाय होला, कुनै एउटा सोच विचारको व्यक्तिहरू होला, तिनीहरूले जहाँसम्म कुनै विशेष धर्मको चाहिँ धार्मिक स्थललाई हानि पुर्याउने धर्मान्तरण गरेर पाकिस्तानमा हिजोको दिनमा पाकिस्तान टुक्रिएर जाँदाखेरि तपाईँको लगभग 15% हाराहारीमा भएका हिन्दूहरू अहिले तपाईँको 3% तपाईँको झरेका छन् त्यहाँ पाकिस्तानमा। यही कारण त हो। अब त्यो सर्वे पूर्ण रूपमा मेरो नलेजमा छैन, त्यो 15%देखि 3% भएको हुन्। त्यो 15% 3% तपाईँको धर्मान्तरण त्यो जबरदस्ती नभएर उनीहरूले आफै गएका हुन् या आफै धर्म परिवर्तन गरेका हुन्, त्यो पनि हुनसक्छ। एउटा कारण मैले बुझ्ने हुनसक्छ तिनीहरूले चाहिँ त्यहाँ माइग्रेट भएर अर्को ठाउँमा पनि गएका होलान्, यही एउटा कारण होला, या जबरदस्ती कसैले धर्मान्तरण गरेको हुनसक्छ भनेर चाहिँ
एक्युरेट रूपमा हामीले चाहिँ भन्न सक्दैनौँ जस्तो मलाई लाग्छ। जस्तो आज तपाईँलाई एउटा अपडेट पनि तपाईँ थाहा छैन, उइगर मुस्लिमहरूले हामी अन्यायमा पर्यो भनेर टर्कीको अदालतमा गएर उजुरी दिएका छन्। टर्कीको अदालतमा गएर होइन, उइगरहरू गएर। तर मैले अहिले भने पाकिस्तान जस्तो राष्ट्र चुइक्क बोल्दैन। त्यो त अब हामीले चाहिँ त्यही राष्ट्रसँग सोधिने पर्छ। होइन म तपाईँको मैले विचार के लिन खोजेको भने किन जस्तो चाइना र पाकिस्तानको सम्बन्ध नजिकको सम्बन्ध छ भनेर तपाईँको चाहिँ हेरिन्छ। चाइना र पाकिस्तान बिचमा व्यापारिक सम्बन्ध सबै हिसाबले नजिकको छ भनेर भनिन्छ होइन। यही कारणले पो हो कि एउटा मुस्लिम समुदायमाथि ज्यादती भइरहँदाखेरि पाकिस्तान बोलिरहेको छैन। त्यो चाहिँ अब पाकिस्तानले अब कुन प्रकारले चाहिँ नबोलेको हो त्यो त अब हामीले चाहिँ भन्न मिल्दैन। अब उसले किन त्यस्तो बोलेन किन गरेन भन्ने हामी नेपालमा बसेर कसैको विचारलाई हामीले उसको यस्तो विचार होला उसको तपाईँलाई के लाग्छ यो विषय, तपाईँलाई के लाग्छ? अब हामीले चाहिँ अब त्यस विषयमा चाहिँ के भन्न सक्दैनौँ कि उसको पाकिस्तानले किन हुनसक्छ उसको चाहिँ व्यापारिक सम्बन्ध राम्रो छ त्यसले कारणले उसले नबोलेको होला। अहिले भर्खरै तपाईँको साउदी राष्ट्रको चाहिँ त्यहाँको चाहिँ फ्यामिली रोयल फ्यामिलीको पनि योभन्दा पनि तपाईँको सलमानको चाहिँ भ्रमण भएको थियो। सलमानको छोरा यानि मोहम्मद बिन सलमानको भ्रमण भएको थियो। अहिले पनि रोयल फ्यामिलीको कुनै सदस्यको सलमानको या सलमानको छोरा मोहम्मद बिन सलमानको चाहिँ भ्रमण चाइनामा हुनेवाला छ जस्तो मैले समाचार पढेँ। अब हरेक कुराको चाहिँ एउटा चाहिँ मापदण्ड हुन्छ कुन अनुसार जाने भनेर। अब कसैले विरोध गरेको छ सडकमा आएर विरोध गर्ने त्यसैले विरोध भनिँदैन। कोही कुटनीतिक तरिकाले गएर विरोध गरे पनि त्यसलाई पनि चाहिँ हामीले चाहिँ विरोध मान्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो मैले यो समग्र विषय किन जोडेँ तपाईँसँग भने अब अन्तिममा जाँदै किन जोडेँ भने एउटा नेपालको हिन्दूलाई अन्याय हुँदाखेरि ज्यादती हुँदाखेरि भारतको मलेसियाको इन्डोनेसियाको होइन विश्वभरि छरेर बसेका हिन्दूहरूको मन दुख्छ हुन्छ हो। त्यसै गरी एउटा चाहे हङकङको मुस्लिमलाई होस् चाहे चाइनाको मुस्लिमलाई होस् चाहे त्यो टर्कीको मुस्लिमलाई होस् चाहे इन्डियाको मुस्लिम होस् चाहे त्यो पाकिस्तानको मुस्लिमलाई होस् विश्वभरिका मुस्लिम समुदायहरू भनेको एक हुन् भन्ने हामीलाई लागेको छ होइन। र एउटालाई दुख्दाखेरि एउटालाई चोट पर्दाखेरि अर्कोलाई दुख्छ कि दुख्दैन भन्ने सन्दर्भमा जोड्नको लागि आज म तपाईँ एउटा इस्लामिक स्टुडेन्ट पनि भएको हिसाबले तपाईँसँग मैले कुराकानी गर्ने प्रयास गरेँ होइन। तपाईँलाई तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदै नेपालमा रहेका मुस्लिम समुदायहरूको स्थिति तपाईँले जसरी बताउनु भएको छ उनीहरू चाहिँ अब आज तपाईँ हामी मधेसमा बसेर कुरा गरिरहेका छौँ होइन। पहाडमा पनि जस्तो अनुहारै हेरेर चाहिँ ऊ मुस्लिम हो भनेर चाहिँ नचिन्ने धेरै हुनुहुँदो रहेछ होइन। म गएर चाहिँ कुरा गर्दाखेरि पनि त्यो खालको पनि मुस्लिम समुदाय हामीले पायौँ होइन। भने नेपालमा जसरी मिलेर बसेका सबै समुदायसँग मिलेर बस्ने मुस्लिम समुदाय अहिलेसम्म कुनै पनि तपाईँको चाहिँ जातीय द्वन्द्व नभएको कुरा भन्नु भने धार्मिक द्वन्द्व नभएको नेपाल जस्तो राष्ट्रमा त्यो खतरा तपाईँले देख्नु भएको छ छैन? अन्तिममा जहाँ भनिदिनुहोस् न। नै सर मैले चाहिँ त्यस्तो प्रकारको चाहिँ कुनै प्रकारको चाहिँ सम्भावना पाएको छैन र भविष्यमा पनि यस्तो हुन सक्दैन जस्तो मलाई लाग्छ। किनभने यहाँको मुस्लिमहरू या अरू धर्म मान्नेहरूको आपसी प्रेम सद्भाव अरू देशभन्दा पनि यहाँ हाम्रो राम्रो छ र पहिला पनि थियो अहिले पनि छ र भविष्य पनि हुनेछ भन्ने जस्तो मेरो कामना पनि छ। हस्, तपाईँलाई धन्यवाद छ। थ्याङ्क यू। नमस्कार।